हेलो नमस्ते। आज हामी शिक्षक सेवा आयोग और तपाईहरुको यो लाइसेन्स परीक्षाको लागि तयारी हुनुभएको विद्यार्थीको लागि मध्यनजर गर्दै 3.2 युनिटमा रहेको समावेशी शिक्षा भन्ने पढ्दैछौँ हामी। यो युनिटबाट 4 नम्बरको सोध्छ है। 4 नम्बरको यो युनिटको चाहिँ पुरा नाम चाहिँ के छ भन्दाखेरि शिक्षामा नवीनतम चिन्तन भन्ने छन्। शिक्षामा नवीनतम चिन्तन छ हैन यो युनिटको नाम। र यसमा चाहिँ तपाईको चाहिँ 8 वटा कन्टेन्टहरु छ। यो 8 वटा कन्टेन्टबाट 4 नम्बर वा 5 नम्बरको प्रश्नहरु सोधिराखेको छ है। ल सुरु गरौँ। समावेशी शिक्षा भनेको के हो पहिला बुझौँ। समावेशी शिक्षा भनेको के हो? समावेशी नामै काफी छ। समावेशी भनेको चाहिँ समावेश गर्ने भन्नाले सबैजनालाई समावेश गरेर पढाउने शिक्षालाई समावेशी शिक्षा भन्छ है। समावेशी भन्नाले समावेश गर्ने, सामेल गर्नु, सहभागी गराउनु भन्ने अर्थबोध हुन्छ। शिक्षा भन्नाले कुनै पनि विषयमा दिने वा लिने औपचारिक वा अनौपचारिक जानकारीलाई बुझिन्छ। समावेशी शिक्षा भन्नाले समाजमा रहेका हरेक वर्ग, क्षेत्र, समुदाय, सम्प्रदाय, जात जाति लगायत शिक्षाबाट वञ्चित रहेका वर्गलाई उनीहरूको आवश्यकता र चाहना अनुसारको शिक्षा प्रदान गरी गुणस्तरीय जीवनयापन गर्न सक्नु बनाई शिक्षाको माध्यमबाट राज्यको मूल प्रवाहमा समाहित गर्नु शिक्षणको आधुनिक विधि नै समावेशी शिक्षा हो। समावेशी शिक्षाले विशेष गरी शिक्षाको मूल प्रवाहबाट बाहिर रहेका वा वञ्चितमा परेका वा पारिएका बालबालिका तथा प्रौढहरूलाई समेत शिक्षाको मूल प्रवाहमा समाहित गर्ने प्रक्रियालाई बुझाउँछ। समावेशिताको अवस्था नेपालमा समावेशिताको अवस्था है त ल हेर्नु त शिक्षक व्यवस्थापन है। आधारभूत तहमा महिला शिक्षकको प्रतिशत 43.7% रहेको छ। आधारभूत तह भनेको कक्षा 1 बाट 8 सम्मको कक्षाहरूलाई चाहिँ आधारभूत तह भनिन्छ है। आधारभूत तहसम्मको शिक्षा हाम्रो सरकारले चाहिँ अनिवार्य तथा निःशुल्क गरेको छ है। अनिवार्य तथा निःशुल्क भनेको जसै पढाउनै पर्ने निःशुल्क गर्नै पर्ने यो सरकारको एउटा जिम्मेवारी रहेको हुन्छ कि यसमा। माध्यमिक तहमा महिला शिक्षाको प्रतिशत भनेको 19.8% छ। माध्यमिक तह भनेको अब अहिलेबाट त हामीले 9 बाट 12 कक्षासम्मको क्लासहरूलाई चाहिँ माध्यमिक तह भनिन्छ है। माध्यमिक तहसम्मको शिक्षा हाम्रो सरकारले चाहिँ अनिवार्य रूपमा निःशुल्क रूपमा प्रदान गर्नुपर्छ है। अनिवार्य छैन, यसमा निःशुल्क रूपमा प्रदान गर्नुपर्छ भन्छ। कक्षा 1 देखि 8 को खुद भर्ना दरमा लैङ्गिक समता कति छ भन्दा 0.98 रहेछ लैङ्गिक समता। कक्षा 9 देखि 12 मा खुद भर्ना दरमा लैङ्गिक समता कति छ 1.01 रहेको छ है। शिक्षा ऐनको 8औं संशोधन सहित 8औं संशोधन शिक्षा ऐनको 2073 सालमा भएको हैन। शिक्षा ऐनको 8औं संशोधन सहित 2028 का अनुसार समावेशी शिक्षा भन्नाले देहायको शिक्षा सम्झनुपर्छ। दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त, श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा भनेर बुझिन्छ। सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेद रहित वातावरणमा दिइने शिक्षालाई समावेशी शिक्षा भनिन्छ। सन् 1994 जुन 7 देखि 10 दिनका सालमानकामा भएको विशेष शिक्षा सम्बन्धी सम्मेलनले समाहित शिक्षाको अवधारणालाई प्रयोगमा ल्याउन विशेष जोड दिएको छ। अब हामी यति बुझ्यौँ हैन। समाहित शिक्षा भनेको के यो बुझ्न जरुरी छ के। समाहित भनेको के हो? समावेशी भनेको त सुनियो हैन। समाहित भनेको के हो? समाहित भनेको के भन्दाखेरि चाहिँ समाहित शिक्षा भनेको शैक्षिक अवसरबाट वञ्चित सबै खालका बालबालिकालाई निःशुल्क मूल प्रवाहमा समेट्ने प्रक्रिया वा पद्धति हो भनेको। अब तपाईको कुनै व्यक्तिहरू कुनै बालबच्चाहरू चाहिँ हैन शैक्षिक अवसरबाट वञ्चित भएका छन् नि। वञ्चित कसरी हुन्छन् भन्दा बालबालिकाहरू गरिबीले गर्दा, द्वन्द्वले गर्दा हैन। अब सामाजिक विभेदले गर्दाखेरि उनीहरू चाहिँ शैक्षिक अवसरबाट विभेद भएका हुन्छन्। उनीहरूलाई शिक्षाको मूल प्रवाहमा ल्याउन थालिएको कदमलाई चाहिँ तपाईको चाहिँ समावेशी शिक्षा भनिन्छ के है। यति भए पुग्छ। अब अर्को कन्टेन्टमा जाऊँ।
अब समावेशी शिक्षाको उद्देश्य भनेको के हो? सरी, सबभन्दा पहिला समावेशी शिक्षाको सिद्धान्त भनेको के हो? सबै बालबालिकाहरू सिक्न सक्छन्। हामी सबैमा कुनै न कुनै भिन्नता विद्यमान हुन्छ र त्यसलाई स्वीकार्नुपर्छ। शिक्षा आर्जन गर्ने सबै बालबालिकाको अधिकार हो। यसको सिद्धान्त रहेको छ। समावेशी शिक्षाको सिद्धान्त 3टा छ हैन? त्यो बुझौँ, यहाँबाट आउँछ। अब यहाँबाट तपाईँहरूलाई सोध्ने भनेको चाहिँ यति पढियो होइन, यति पढिसकेपछि यहाँबाट क्वेसन कस्तो कस्तो आउन सक्छ भन्दाखेरि समावेशी शिक्षा भनेको के भनेर सोध्न सक्छ। समावेशी शिक्षाको कार्यक्रमको उद्देश्य कुन हो भनेर सोध्न सक्छ होइन। उद्देश्यहरू दिएर कुन उद्देश्य भनेर सोध्न सक्छ। अब तपाईँको चाहिँ शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 अनुसार समावेशी शिक्षा भनेको के हो भनेर सोध्न सक्छ। समावेशीको सम्बन्धमा नेपालको संविधान 2072 मा भएको व्यवस्था कुन हो भनेर सोध्न सक्छ। बुझ्नुभयो? अब समावेशी शिक्षा भनेको कस्तो शिक्षा हो भनेर सोध्न सक्छ। बुझ्नुभयो? यस्तो टाइपको क्वेसनहरू सोध्छ है। अब यो भयो। अब समावेशी शिक्षाको उद्देश्यहरू के हो? नेपालको हावापानी माटो अनुकूल यस कार्यक्रमको विकास र कार्यान्वयन गरी गुणात्मक शिक्षाको विकास कसरी गर्न सकिन्छ भन्ने रणनीति परीक्षण गर्ने, सबै किसिमका बालबालिका अनुकूल विद्यालय वातावरण विकास गर्ने, बाल विकासका अनुकूल सिकाइ गर्ने वातावरणको विकास गर्ने, बालबालिका अनुकूल कक्षा कोठाको व्यवस्थापन गर्ने, शिक्षण सिकाइ क्रियाकलापको बेला सामग्रीहरूको सक्दो प्रयोग गर्ने, सामुदायिक व्यक्तिहरूको परिचालन गर्ने, बालबालिकाहरूको रुचि र चाहना अनुकूल पाठ्यक्रमको विकास एवं कार्यान्वयन गर्ने। समावेशी शिक्षाको महत्त्व र आवश्यकता। विद्यार्थी बीच तथा शिक्षक र विद्यार्थी बीचको सम्बन्ध बढाउने। विद्यार्थी र शिक्षक होइन, शिक्षक विद्यार्थी बीचको सम्बन्धहरूलाई चाहिँ बढाउने। अब शिक्षाबाट विमुख व्यक्तिलाई शिक्षाको अवसर प्रदान गर्छ। अनुभव आदान प्रदान गर्ने अवसर मिल्छ। यो अरू चाहिँ आफै पढ्नु होला है। अब महत्त्व र आवश्यकता भइसक्यो। अब समावेशी शिक्षा सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ त समावेशी शिक्षा गर्दाखेरि? कक्षा कोठा उचित सामाजिक वातावरण तय गर्ने, विद्यार्थीको संवेगात्मक पक्षको ख्याल गरी शिक्षण वातावरण निर्माण गर्ने, विद्यार्थीहरूलाई आफ्नो क्षमता प्रतिभा तथा विचार अभिव्यक्ति गर्ने अवसर प्रदान गर्नु, आवश्यकता पृष्ठपोषण तथा सहानुभूति प्रदान गर्ने वातावरण तयार गर्नु। यिनीहरू भयो है त। राष्ट्रिय शिक्षा नीति 2076 मा समावेशी र विशेष शिक्षा सम्बन्धी भएका नीतिहरू। राष्ट्रिय शिक्षा नीति 2076 मा होइन, समावेशी शिक्षा सम्बन्धी भएका नीतिहरू के हुन् भन्दाखेरि 10.8 मा 2.8 मा कस्तो नीति छ भन्दाखेरि अपाङ्गता भएका बालबालिकाहरूको सिकाइ आवश्यकता पूरा गर्न समावेशी शिक्षा एवं विशेष शिक्षाको अवसर प्रदान गर्ने र जीवन उपयोगी तथा व्यावसायिक सिप विकासको लागि पाठ्यक्रम तथा पाठ्य सामग्रीको अनुकूल गर्ने। अपाङ्गता भएका अशक्त र घरबाट विद्यालय आवजात गर्न असमर्थ तथा विद्यालय अध्ययन गर्न सक्ने बालबालिकाका लागि पाएक पर्ने स्थानमा आवश्यकताको आधारमा छात्रावास सहितको विशेष विद्यालय सञ्चालन गरिने लर्ने। 2 मा यो भयो। अपाङ्गता भएका बालबालिकाहरूको अपाङ्गताको अवस्था हेरी सम्भव भएसम्म अन्य बालबालिकाहरूसँगै बसेर सिक्न पाउने गरी समावेशी शिक्षाको व्यवस्था गरिनेछ। अपाङ्गता तथा फरक क्षमता भएका बालबालिकाहरूलाई आत्मनिर्भर बनाउनको लागि व्यावसायिक सिप सिक्ने अवसर प्रदान गरिनेछ। साधारण अवस्थाका बालबालिकासँग बसेर अध्ययन गर्न सक्ने अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्गताको प्रकृति र स्तर अनुसार आवश्यकता पर्ने सामग्रीहरू जस्तै व्हील चेयर, छडी, ब्रेल पुस्तक, सांकेतिक चित्र आदिको समुचित प्रबन्ध गरिनेछ। सबै प्रकारका अपाङ्गता भएका बालबालिकाहरूको शारीरिक अपाङ्गता, सुनवाई अपाङ्गता, दृष्टि अपाङ्गता, सोच र बोलाइ अपाङ्गता, मानसिक वा मनोसामाजिक अपाङ्गता, बौद्धिक अपाङ्गता, अनुवंशीय रक्तस्राव, हेमोफिलिया सम्बन्धी अपाङ्गता, अटिजम अपाङ्गता र बहु अपाङ्गताको पठन पाठनमा सहज ल्याउन शारीरिक तथा बौद्धिक क्षमता अनुसारको अपाङ्गत मैत्री, भौतिक पूर्वाधार तथा सिकाइ वातावरण प्रबन्धन गरिनेछ। सबै बालबालिकालाई सक्षम बनाउन बालबालिकाहरूको अवस्था र प्रकृति हेरेर विशेष कक्षा तथा सुधारात्मक कक्षाको व्यवस्था मिलाइनेछ। अपाङ्गता भएका बालबालिकाको तथा व्यक्तिहरूको शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्ने आवश्यक पाठ्यक्रम
पाठ्यवस्तुको तथा श्रव्य दृश्य र सहयोग सामग्रीको विविधीकरण गरिनेछ। सुस्त श्रवण भएका बालबालिकालाई साङ्केतिक भाषा तथा दृष्टिबिन र न्यून दृष्टि भएका बालबालिकालाई ब्रेल लिपिमा मात्र सीमित नगराई अन्य उपकरणको प्रयोगबाट खोजी गरी उक्त अवसर प्रदान गरिनेछ। या यस्तो यो स्क्रिनमा 10.28.9 मा के छ भन्दाखेरि अपाङ्गताको प्रकृति अनुसार लचिलो पाठ्यक्रम तथा पाठ्यपुस्तक वैकल्पिक सिकाइ सामग्री तथा शिक्षण विधिमा जोड दिनुका साथै विद्यार्थी मूल्याङ्कन प्रणालीलाई अपाङ्गता भएको बालबालिकाको अनुकूल बनाइनेछ। यो नै विद्यार्थी मूल्याङ्कन प्रणालीलाई अपाङ्गता भएका बालबालिका अनुकूल छ बनाइनेछ। यो एकदम धेरैचोटि सोधेको छ के यो अप्सन है, यो क्वेसन। यो समावेशी शिक्षाको नीति कुन हो भनेर सोध्छ क्या धेरै जस्तो। अपाङ्गता भएका विद्यार्थीलाई हैन मूल्याङ्कन प्रणालीलाई विद्यार्थी मूल्याङ्कन प्रणालीलाई अपाङ्गता भएका बालबालिका अनुकूल बनाइनेछ। अपाङ्गता भएका बालबालिका अनुकूल विद्यार्थी मूल्याङ्कन प्रणाली बनाइएको छ है। अब 10.29 मा के छ भन्दाखेरि आर्थिक सामाजिक तथा सांस्कृतिक कारणले पछि परेका व्यक्तिहरूलाई शिक्षाको अवसर सुनिश्चित गर्न आरक्षण सकारात्मक विभेद प्राथमिकता प्रोत्साहन लगायत उपायहरू अवलम्बन गर्ने। यहाँबाट के सुत्छ भन्दा क्वेसन यो पोइन्टबाट नेपालमा हैन तपाईको अब जस्तै 100 जना मागेको छ भने 100 जनामा 45% चाहिँ आरक्षणको व्यवस्था गरिएको छ के। 55% चाहिँ तपाईको खुला हुन्छ, त्यसमा चाहिँ 45% आरक्षण हुन्छ। अनि त 45% आरक्षणमा 33%हरू चाहिँ दलितलाई छुट्याएको हुन्छ, 22% जनजातिलाई छुट्याएको हुन्छ, सरी 33% महिलालाई छुट्याएको हुन्छ, 22% जनजातिलाई छुट्याएको हुन्छ, 9% दलितलाई छुट्याएको हुन्छ हैन। यसरी छुट्याएको हुन्छ है। यो अरु आफै पढ्नु होला। बाल मैत्री शिक्षाको अवधारणा र प्राइस यो यहाँ धेरै यहाँ यो एकदम इम्पोर्टेन्ट कन्टेन्ट पोइन्ट है। बाल मैत्री शिक्षाको अवसर र प्रयास। बाल मैत्री भनेको के भन्दाखेरि अब बालबालिकालाई पढ्नको लागि अनुकूल वातावरण बनाइन्छ भने त्यसलाई बाल मैत्री शिक्षा भनिन्छ के। बालबालिकाको रुचि क्षमता दक्षता र आवश्यकतालाई सम्बोधन गरी प्रदान गरिने शिक्षालाई बाल मैत्री शिक्षा भनिन्छ। अब बालबालिकाको रुचि अनुसार शिक्षा दिने अन्त यो पढाइँदै पढाइदिन उनीहरूलाई त अब आजकलको बालबच्चाहरूलाई कस्तो छ तिनीहरूलाई पढ्न रुचि हामीले कसरी क्रिएट गर्न सक्दिन भन्दा अब जस्तै पब्जीको कुरा गरिदिने, फुटबलको कुरा गरिदिने हैन, अब रेस्लिङको कुरा गरिदिने, फिल्महरूको कुरा गरिदिने नि बल्ल तिनीहरू पढ्न इन्ट्रेस्ट गर्छ। अब पढाइको कोर्सको कन्टेन्ट अनुसार तिनीहरूलाई चाहिँ तिनीहरूको माइन्डलाई चाहिँ डाइभर्ट गर्न त हामीले सक्दैन। अहिलेको बच्चाहरूको दिमाग भनेको त पब्जी फिल्महरूतिर गएको छ कि बुझ्नुभयो नि त्यस्तो छ। तर हामीले पढ्ने बेलामा यस्तो पढिन्छ। बाल मैत्री शिक्षाको अवधारणा र प्राइस। बालबालिकाको रुचि क्षमता दक्षता र आवश्यकतालाई सम्बोधन गरी प्रदान गरिने शिक्षालाई बाल मैत्री शिक्षा भनिन्छ। बाल मैत्री शिक्षा बालबालिकाको बाल अधिकारलाई ध्यानमा राखी प्रदान गरिन्छ। बाल मैत्री शिक्षाले बालकलाई विद्यालय पूर्ण रूपमा सुरक्षित छु भन्ने भावनाका साथ प्रदान गरिने शिक्षालाई बाल मैत्री शिक्षा भनिन्छ। बाल केन्द्रित शिक्षण विधि र तरिकाहरू। खेल विधि, अभिनय विधि है, भूमिका निर्वाह, नाटकीकरण, छलफल, समूह कार्य, परियोजना विधि, सह तथा अतिरिक्त क्रियाकलाप विधि, कथन विधि। सामाजिक न्याय र शिक्षामा समावेशीकरण। सामाजिक न्यायको अर्थ के हो यो बुझौँ पहिला। समाजमा रहेका आर्थिक सामाजिक असमानतालाई घटाई समतामूलक व्यवस्था कायम गरी समानतामा आधारित राज्य व्यवस्था कायम गर्ने विषय सामाजिक न्याय हो। समाजले व्यक्ति समुदाय र समाज प्रति गरिने व्यवहार र राज्यले आफ्नो सिमाना भित्र बसोबास गरिरहेका सबै नागरिक उपर गरिने समानता र सामान्यता आधारित व्यवहारलाई सामाजिक न्याय भनिन्छ। नेपालमा सामाजिक न्याय सम्बन्धमा व्यवस्था। पूर्णतया सामाजिक न्यायको अवस्था कायम गर्नु आज विश्वका हरेक मुलुकको लक्ष्य बनेको छ। नेपाल पनि विगत लामो समयदेखि यस दिशामा अग्रसर देखिन्छ। सामाजिक न्याय स्थापना नेपाल विविध कानुन संरचनागत र व्यवहारगत प्रयासहरू भएका छन् जसलाई यस प्रकार उल्लेख गर्न सकिन्छ। संवैधानिक व्यवस्था छ हैन। सामाजिक न्यायका निम्ति नेपाल विगतदेखि नै विभिन्न कानुनहरूको निर्माण गर्दै आएको छ जस्तै बालबालिका सम्बन्धी ऐन 2048, समाज कल्याण ऐन 2049, लागु औषध नियन्त्रण ऐन 2033,
उपभोक्ता संरक्षण ऐन 2054, कमैया श्रम सम्बन्धी ऐन 2058 आदिलाई उदाहरणका रूपमा लिन सकिन्छ। नीतिगत तथा कार्यक्रम नेपालमा सामाजिक न्यायको दिशामा बेग्लै नीति ल्याउन नसकिएकोले विभिन्न स्वरूप छरिएर रहेका नीतिहरूबाटै काम चलाइरहेको छ भनेर बुझ्नु है। वर्तमान संविधानमा सामाजिक न्याय, यो आफै पढ्नु होला, धेरै इम्पोर्टेन्ट छैन। सामाजिक सुरक्षाको हक, सामाजिक सुरक्षाको हक भनेको के हो नि? यो महिला, पिछडिएको वर्ग, दलितहरू अनि समाजमा विभेद खपेका मान्छेहरूलाई हैन प्रोत्साहन गर्न और राज्यको मूल प्रवाहमा ल्याउनको लागि राज्यबाट प्रदान गरिने आर्थिक सहयोगलाई सामाजिक सुरक्षा भनिन्छ। जस्तै तपाईको बुढाबुढीले पाउने वृद्ध भत्ता, एकल महिलाहरू हैन, अपाङ्गता भत्ता, यिनीहरू चाहिँ तपाईको सामाजिक सुरक्षा अन्तर्गत पर्छन् है। नेपालको संविधानको भाग 4 मा राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूमा उल्लेख भएका सामाजिक न्यायिक सम्बन्धित नीतिहरू यस प्रकारका छन् है। यसमा चाहिँ तपाईको राज्यका निर्देशक सिद्धान्त कतिवटा छन् भन्दाखेरि कतिवटा छन्? 13 वटा छन् क्या। यो आफै पढ्नु होला, यो धेरै इम्पोर्टेन्ट छैन। शिक्षामा समावेशीकरण। अब शिक्षामा समावेशीकरणको अवधारणा यो नीति किन ल्याइयो भन्दाखेरि हैन, तपाईको चाहिँ अब हाम्रो समाज पहिला कस्तो थियो भन्दाखेरि अब विभेदहरू एकदम धेरै थियो के समाजमा। अब कस्तो हुन्थ्यो भन्दाखेरि अब दलित समुदाय, गरिबहरूलाई हैन अब धनी वर्गहरूसँग राखेर चाहिँ पढाइदिन थियो, उनीहरूलाई चाहिँ छुट्टै अलिकति विभेदपूर्ण नजरले हेरिन्थ्यो क्या। त्यसले गर्दा के हुन्थ्यो भन्दा शिक्षामा चाहिँ तपाईको के हुन्थ्यो भन्दाखेरि भेदभावपूर्ण वातावरण हुन्थ्यो। त्यसले गर्दाखेरि सबैलाई पढ्ने उचित वातावरण हुन्थेन के। त्यो विभेद खेपेको मान्छेलाई चाहिँ के हुन्थ्यो भन्दा उसको मनोबलै घट्थ्यो, उसलाई चाहिँ हुन्छ नि प्रेरणा केही पनि मिल्थेन शिक्षाको लागि। त्यही भएर सरकारले यो समावेशीकरणको सिद्धान्त ल्याए, सबै वर्गलाई यो विभेद हटाउने हैन, विभेद हटाउने। अनि दलितहरू, महिलाहरूलाई जुनलाई विभेद गरिन्थ्यो नि पहिला, तिनीहरूलाई उत्थानको लागि सरकारले चाहिँ अब आरक्षणहरू प्रदान गर्यो हैन। अनि तपाईको चाहिँ स्कलरसिपहरू प्रदान गर्यो। त्यसले गर्दाखेरि तिनीहरू चाहिँ पढ्नको लागि उत्प्रेरणा आयो नि त, तिनीहरूमा मनोबल तिनीहरूको वृद्धि भयो। बुझ्नु भने त्यसरी मनोबल वृद्धि गर्नको लागि शिक्षामा समावेशीकरण ल्याइएको। शैक्षिक प्रक्रियामा विभिन्न जात जाति, धर्म, वर्ग, लिङ्ग, भाषा, समुदाय र सम्प्रदायका मानिसहरूको सहभागिताको सुनिश्चितताको साथै पहुँच सुनिश्चित गर्नु नै शिक्षामा समावेशीकरण हो भन्नु बुझ्नु है। अब यो समावेशीकरण शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति टेकिज फोटोपलस हुन् है। उनी अमेरिकाको नागरिक हुन् है। शिक्षामा लैङ्गिक समानता र महिला शिक्षा। लैङ्गिक समानता भनेको जस्तै शिक्षामा इक्वलिटी के, अब मेल र फिमेललाई जेन्डरको आधारमा तपाईको भेदभाव नगरिकन उनीहरूलाई इक्वल अपर्च्युनिटी प्रदान गरेर हैन शिक्षा प्रदान गर्नु भनेको शिक्षामा लैङ्गिक समता हो कि। बुझ्नु भने शिक्षामा लैङ्गिक समता र समानता। शिक्षामा महिलाहरूको समान सहभागिता सुनिश्चित गर्नुलाई नै समानता भनिन्छ। विविध कारणले शिक्षाको अवसरको पहुँचमा नपुगेका बालबालिकाहरूलाई उनीहरूको कारण पहिल्यै उचित सम्बोधन गरेर शिक्षामा समान पहुँचको अवस्था सिर्जना गर्नु नै शिक्षामा समता हो। विविध कारणले शिक्षाको अवसरको पहुँच नपुगेका बालबालिकाहरूलाई उनीहरूको कारण पहिल्यै उचित सम्बोधन गरेर शिक्षामा समान पहुँचको अवस्था सिर्जना गर्नु नै शिक्षामा समता हो। लैङ्गिक दृष्टिले शैक्षिक अवसर प्राप्त गर्न नसकेकालाई सकारात्मक विभेद गरी उनीहरूको क्षमताको आधारमा अवसर उपलब्ध गराउनु नै शिक्षामा लैङ्गिक समता भनिन्छ। लैङ्गिक समताको आधारमा महिलाहरूको शिक्षामा सहभागिता गराउँदै समानहरूको बीच समान व्यवहार र असमानहरूको बीच असमान व्यवहारको सुनिश्चितता गर्नु नै शिक्षामा लैङ्गिक समानता भनिन्छ। अरु आफै पढ्नु होला। अनि अब शिक्षामा लैङ्गिक समता र समानताको वर्तमान अवस्थालाई निम्न अनुकूल गर्न सकिन्छ, उल्लेख गर्न सकिन्छ भने के छ? शिक्षक सेवा आयोगको यो एकदम इम्पोर्टेन्ट छ, यो पोइन्टहरू यहाँबाट तलको। शिक्षामा लैङ्गिक समता र समानताको वर्तमान अवस्थालाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। यहाँबाट धेरै प्रश्न सोध्छ। शिक्षक सेवा आयोगले नियमावलीमा आरक्षण प्रतिशत मध्ये महिलाहरूका लागि 33% आरक्षणको व्यवस्था गरिएको छ। महिलाको प्रतिशतलाई 100% मानि दलित महिलालाई 3% र मुस्लिम महिलालाई 2% छुट्याइएको। विद्यालय व्यवस्थापन समितिमा 3 जना महिला अनिवार्य हुने व्यवस्था गरिएको छ।
जिल्ला शिक्षा समितिमा 1 जना महिला अनिवार्य हुने व्यवस्था गरिएको छ। शिक्षक सेवा आयोगको सदस्यतामा समेत 1 जना महिला अनिवार्य रहने व्यवस्था गरेको। प्राथमिक तहमा 3 जना दरबन्दी भएकोमा 1 जना महिला दरबन्दी अनिवार्य, 7 जना भएकोमा 2 जना महिला अनिवार्य र 7 भन्दा बढी भएकोमा 3 जना महिला अनिवार्य हुने व्यवस्था गरिएको। महिलाहरूलाई शिक्षक पेशामा नियुक्त हुँदा 6 महिना मात्र परीक्षण कालको व्यवस्था गरिएको। शिक्षकको नोकरीको ज्येष्ठता बापत अङ्क दिँदा महिलालाई 1 वर्ष अनुभव थप गरी अङ्क प्रदान गर्ने व्यवस्था गरिएको। विद्यालयमा प्रहर छनौट गर्दा समेत महिलाहरूलाई प्राथमिकतामा राखिएको। राष्ट्रिय परीक्षा बोर्डमा कम्तीमा 3 जना महिला सदस्य रहने व्यवस्था गरिएको। राष्ट्रिय शिक्षा परिषदमा कम्तीमा 5 जना महिला सदस्य रहने व्यवस्था गरिएको। गाउँ वा नगर शिक्षा समितिमा 4 जना महिला सदस्य रहने व्यवस्था गरिएको आदि। आर्थिक सर्वेक्षण 2077-78 अनुसार शिक्षामा लैङ्गिक समता र समानताको अवस्था आफै भन्नु होला। सामुदायिक र संस्थागत विद्यालयमा कार्यरत शिक्षक विवरण 2077 यो नि आफै भन्नु होला। अनौपचारिक शिक्षा, यहाँबाट धेरै प्रश्नहरू सोध्छ है। अनौपचारिक शिक्षाको अर्थ के हो? अनौपचारिक शिक्षालाई नामाकरण गर्ने सम्बन्धमा नन स्कुल, आउट अफ स्कुल एजुकेसन, सब्स्टिट्युट फर्मल एजुकेसन जस्ता शब्दावली मध्येबाट नामाकरण गर्नुपर्छ भन्ने विचारहरू आएका थिए। विभिन्न मुलुकहरूमा सञ्चालित शैक्षिक कार्यक्रमहरू जस्तै प्रौढ शिक्षा, प्रौढ साक्षरता कार्यक्रम, खुल्ला शिक्षा, पत्राचार शिक्षा, दूरदर्शी शिक्षा, साक्षरता शिक्षा, कार्यमूलक शिक्षा आदिलाई यिनीहरूको विविध गुण र विशेष परिस्थितिका आधारमा अनौपचारिक शिक्षाकै विभिन्न स्वरूप मानिन्छन्। कम्स एन्ड मोन्सरको विचारमा अनौपचारिक शिक्षा स्थापित औपचारिक पद्धतिभन्दा बाहिर बृहत क्रियाकलापको एउटा अंशको रूपमा वा छुट्टै कार्य गर्ने गरी सङ्गठित हुने पनि शैक्षिक क्रियाकलाप हो, जसले केही खास प्रकारका सिकारुका आवश्यकता पूर्ति गर्ने उद्देश्य राख्दछ। अब औपचारिक, अनौपचारिक र अनियमित शिक्षाबीच फरक। औपचारिक शिक्षा भनेको निश्चित उद्देश्यका साथ योजनाबद्ध रूपमा हुने शिक्षा। अनौपचारिक भनेको निश्चित उद्देश्यका साथ तर योजना लचिलो हुने शिक्षा। अनियमित भनेको आकस्मिक र अनियमित रूपबाट स्वतः प्राप्त हुने शिक्षा। अब यो औपचारिक शिक्षा भनेको यो विशेषतः योग्य, दक्ष र प्रमाणपत्र भएका शिक्षकहरूबाट दिने शिक्षा हो। अब अनौपचारिक भनेको यसमा निश्चित तहको प्रमाणपत्र भएका शिक्षकहरूको आवश्यकता पर्दैन, शिक्षकको नै आवश्यकता पर्दैन। साक्षरता शिक्षा, बृहत नेपाली शब्दकोश अनुसार साक्षर भन्नाले अक्षर चिनेका वा जानेका, लिपि चिनेको, अलिकति लेखपढ गर्न सक्ने, अल्पशिक्षित भनी लेखिएको पाइन्छ। यसै गरी अनौपचारिक शिक्षा तथा राष्ट्रिय साक्षरता अभियान कार्यक्रम कार्यान्वयन निर्देशिकाका अनुसार आफ्नो मातृभाषा वा राष्ट्रिय भाषामा लेखिएको दैनिक जीवनसँग सम्बन्धित छोटा र साधारण वाक्यहरू बुझेर लेखपढ गर्न सक्ने र बुझेको कुरा एक आपसमा राम्ररी सञ्चार गर्न सक्ने तथा साधारण हिसाब गर्न सक्ने व्यक्तिलाई साक्षर व्यक्ति मानिनेछ। साक्षरता अभियान, यो अभियानहरू आफै पढ्नु होला है। प्राविधिक साक्षरता भनेको टेक्निकल भएको क्या, टेक्निकल जस्तै इन्जिनियरहरू, कम्प्युटर आइटीसँग सम्बन्धित शिक्षाहरू प्राप्त गरेको मान्छेलाई प्राविधिक साक्षरता भनिन्छ हैन। सूचना र सञ्चारको प्रयोगबाट सूचना लिन र दिन सक्ने क्षमता हुनुलाई प्राविधिक साक्षरता भनिन्छ है। यति बुझ। वैकल्पिक तथा निरन्तर सिकाइ, वैकल्पिक कार्यक्रमको अवधारणा। वैकल्पिक शिक्षा भन्नाले औपचारिक शिक्षा प्राप्त गर्ने अवसर नपाएका र इच्छुक समूहलाई फरक संरचना र सङ्गठित ढाँचा मार्फत व्यवस्थित गरिएको शैक्षणिक कार्यक्रमलाई सम्झिनुपर्छ। यसले खुला तथा दूर शिक्षा लगायतको विद्युतीय शिक्षाहरूलाई दिन्छ। जस्तै तपाईँको वैकल्पिक शिक्षा भनेको कसरी बुझ्नुहोस् भन्दाखेरि अब स्कुल गएर कलेज गएर चाहिँ पढ्न नपाएको मान्छेहरूलाई चाहिँ होइन छुट्टै खुला शिक्षाहरूको अवधारणा आएको थियो नि। अहिले अब हाम्रो गण्डकीमा तपाईँको गण्डकी खुल्ला विश्वविद्यालयहरू स्थापना भएका छन्। यहाँ कलेज नगई डाइरेक्ट इक्जाम दिन मात्रै गए हुन्छ होइन। अब तपाईँको 8, 9, 10मा पनि तपाईँको चाहिँ यो खुल्ला शिक्षाको अवधारणा ल्याइएको छ।
यसलाई भन्छ खुला शिक्षा के। जस्तै स्कुल कलेज गरेर नपढिकन अरू तरिकाले शिक्षा आर्जन गरिन्छ भने त्यसलाई वैकल्पिक शिक्षा भनिन्छ है। यिनीहरू धेरै इम्पोर्टेन्ट छैन, म तपाईँहरूलाई इम्पोर्टेन्ट कन्टेन्टहरू पढाउँछु होइन, जहाँबाट धेरै प्रश्नहरू सोध्छ। अब निरन्तर शिक्षा भनेको निरन्तर भनेको अब जस्तै कन्टिन्युस पाउने शिक्षा के। शिक्षा निरन्तर चलिरहने प्रक्रिया हो। शिक्षा र सिकाइ सँगसँगै निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। निरन्तर शिक्षालाई कायम राख्नको लागि सामुदायिक अध्ययन केन्द्रको व्यवस्था गरी सिकाइको अवसरहरू प्रदान गरिएको हुन्छ। जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान र सिपको खोजी गरी निरन्तर रूपमा सिकाइमा लागिरहनु नै निरन्तर शिक्षा हो। निरन्तर शिक्षा दुई किसिमका हुन्छन्, औपचारिक शिक्षाको निरन्तरता, अनौपचारिक शिक्षाको निरन्तरता। अब औपचारिक शिक्षामा निरन्तरता भनेको के हो? विद्यालयको पूर्व प्राथमिक तहदेखि क्रमशः अध्ययन गर्दै उच्च शिक्षासम्मको तहहरूमा अध्ययन गर्ने प्रक्रिया औपचारिक शिक्षामा निरन्तरता हो। औपचारिक शिक्षामा प्रवेश गरेपछि औपचारिक शिक्षा बीचमा नै छोडी पुरा गर्नु औपचारिक शिक्षामा निरन्तरता हो। अनौपचारिक शिक्षामा निरन्तरता औपचारिक शिक्षाको अवसरबाट वञ्चित भएकालाई आधारभूत शिक्षा प्रदान गरी औपचारिक शिक्षामा प्रवेशको बाटो खोलेर शिक्षामा निरन्तर अध्ययनप्रति प्रेरित गर्ने शिक्षा अनौपचारिक शिक्षा निरन्तर शिक्षा। जस्तै औपचारिक शिक्षा निरन्तर भनेको हामीले नर्सरीदेखि चाहिँ होइन मास्टरसम्म चाहिँ कन्टिन्युस रूपमा स्कुल कलेजमा लिएर लिने एजुकेसनलाई औपचारिक शिक्षा निरन्तरता हो। अनौपचारिक शिक्षा निरन्तरता भनेको तपाईँको औपचारिक शिक्षा प्राप्त गर्नबाट वञ्चित रहेका व्यक्तिहरूलाई बुझ्नु अनि प्रदान गरिने शिक्षालाई अनौपचारिक शिक्षा निरन्तरता हो। खुला तथा दूर शिक्षा भनेको के हो? नेपालमा खुला शिक्षा परिवेश यो तपाईँहरूले आफै पढ्नु होला है। प्राविधिक तथा व्यावसायिक शिक्षा यो नि तपाईँहरूले आफै पढ्नु होला, यो नि सजिलो छ। अब नेपालमा चाहिँ एउटा प्रश्न आएको थियो कि नेपालमा प्राविधिक शिक्षाको सुरुवात कसले गरेको भन्दाखेरि वीर शमशेरले है। वीर शमशेरको पालाबाट प्राविधिक शिक्षाहरू नेपालमा सुरु भएका हुन् भनेर बुझ्नु होला है। अरू त यहाँबाट खासै इम्पोर्टेन्ट सोध्दैन क्वेसनहरू। विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन पहिला संशोधन निर्देशिका 2071 है ल। यो जिल्लाभरका लागि पाइक पर्ने ठाउँमा अधिकतम अङ्क यो पढ्नु होला। यो यस्तो त सोध्दैन है एक्जाममै धेरै, यो चाहिँ फर्मालिटी पुर्याउन मात्रै सोधेको क्वेसनहरू। अब राष्ट्रिय शिक्षा नीति 2076 मा प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धी भएका व्यवस्था यो सोध्छ है धेरै। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सङ्घीय तहमा स्थापना हुने राष्ट्रिय प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम परिषद मार्फत प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन, अनुसन्धान, नवप्रवर्तन र उद्यमशीलता विकास जस्ता कार्य सम्पादन गरी दक्ष प्राविधिक जनशक्ति उत्पादनमा जोड दिने, श्रम बजारको आवश्यकताका आधारमा सिप नक्साङ्कन गरी तोकिएको मापदण्डका आधारमा सबै स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप प्रदायक संस्थाहरूको स्थापना गरिनेछ। यस कार्यमा मुनाफा नलिने निजी र सहकारी क्षेत्रलाई समेत सहभागी गराइनेछ। अब 2 मा के छ? प्राविधिक शिक्षालय वा विद्यालय स्थानीय विशेष आवश्यकता र सम्भावनाको आधारमा तोकिएको गुणस्तर मापदण्ड पुरा गर्न सकिने विद्याका प्राविधिक तथा व्यावसायिक शिक्षाका कार्यक्रम सञ्चालन गरिनेछ। अब तपाईँहरूले अरू पढ्न मन लाग्यो भने यो नोटबाट हेरेर पढ्नु होला है। धेरै छ क्या यो धेरै। अब तपाईँहरूलाई कस्तो पास हुने तरिकाले पढ्ने हो भने चाहिँ मैले पढाएको कुराहरू पढे हुन्छ होइन। अब 50 मा चाहिँ 50 ल्याउने भने चाहिँ यो नोट पढ्नु होला है। अब हामीलाई चाहिँ 50 मा 50 ल्याएर नि हुने केही होइन क्या। 25 10 25 ल्यायो हामीलाई पास भयो भने यो 50 मा 50 ल्याए पनि हो। अब जीवन उपयोगी सिप भनेको अब हामीले एजुकेसन लिएर हामीले यस्तै अब कलेजहरू विश्वविद्यालयहरूमा प्राप्त ज्ञान हुन्छ नि, त्यो प्राप्त ज्ञानलाई हामीले लिएर चाहिँ अब हामीले चाहिँ अब जीवनमा अब
केही कार्यहरू गरिन्छ नि तिनमा प्रयोग गरिन्छ भने चाहिँ त्यो जीवन उपयोगी सिप हो क्या। तर हाम्रो के छ भन्दाखेरि विश्वविद्यालयबाट प्राप्त ज्ञान सिप र बजारमा उपलब्ध रोजगारहरू छ नि त्यो बिच सन्तुलन छैन क्या, तालमेलै छैन क्या। विश्वविद्यालयबाट लिएको सिप र बजारमा उपलब्ध रोजगार बिच तालमेल नभएर हाम्रो अहिले यो नेपालमा बेरोजगार समस्या एकदम धेरै बढेको छ क्या है। अब जीवन उपयोगी सिप व्यक्ति परिवार समाज राष्ट्रको विकास गर्नको लागि सक्षम नागरिकको आवश्यकता पर्दछ। कुनै पनि कार्य कुशलतापूर्वक सम्पन्न गर्न सक्ने क्षमतालाई नै जीवन उपयोगी सिप भनिन्छ। जीवनका निमित्त आवश्यक पर्ने व्यवहार कुशल सिपहरू नै जीवन उपयोगी सिपहरू हुन्। दैनिक जीवनका चुनौतीहरूलाई समाधान गर्न आवश्यक पर्ने सिपहरू नै जीवन उपयोगी सिपहरू हुन् है। अब यो चाहिँ अरु चाहिँ पढ्नु होला। यहाँबाट चाहिँ खासै प्रश्न सोधेको पाइँदैन अहिलेसम्म। साधारण तथा प्राविधिक सिप हार्ड स्किल र सफ्ट स्किल दुई विपरीत पाटा भए तापनि व्यक्ति सफल हुनका लागि यी दुई बीचको सन्तुलन अपरिहार्य हुन्छ। हार्ड स्किल र सफ्ट स्किल बीचको अन्तर निम्न छन्। हार्ड स्किल भनेको यो तर्क केन्द्रित हुन्छ, सब केन्द्रित हुन्छ। यो विद्यालय पाठ्यपुस्तकबाट प्राप्त गरिन्छ। यो औपचारिक र अनौपचारिक दुवै तरिकाबाट प्राप्त गरिन्छ। हार्ड स्किलको स्थापित नियम सिद्धान्त सधैँ सबैका लागि एउटै हुन्छ। यो व्यक्ति वा काम गर्ने वातावरण संगठन अनुसार फरक फरक हुन्छ। यो प्राविधिक र विशिष्ट हुन्छ। यो जेनरिक हुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपका अनुसार व्यावसायिक सिपको सम्बन्धमा निम्न कुराहरू उल्लेख गरेको पाइन्छ। यो आफै पढ्नु होला है। यो व्यावसायिक सिपहरू यस्तो त आफै लोजिकल लाएर लगाउने हो कि यस्तो खालको क्वेसनमा त लोजिक जसको छ उसले नाम निकाल्यो होइन, पढेर मात्रै गरौँ हुनेवाला छैन क्या यसमा। हल्का तपाईँले अब द्वन्द्व व्यवस्थापन भनेको के भन्दा अब यसको डिफिनेसनहरू अलिकति बुझ्ने अनि आफै टिक लगाउने। सबै रटन हान्न लाग्यो भने त यो शिक्षक सेवाको त कतिहरू त कति लामो कोर्स पनि। द्वन्द्व व्यवस्थापन दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीच कुनै पनि व्यक्ति घटनाक्रम तथा विचार एवं तथ्यका विषयमा देखा परेका मत भिन्नता नै द्वन्द्व हो। उनीहरू बीचमा विचार भावना तथा सूचनाको सन्दर्भमा आपसी बेमेल विरोधी असहमति रहनुलाई नै सामान्यतः द्वन्द्व भनिन्छ। सामाजिक विवाद र द्वन्द्वका कारण वर्गीय अवधारणा, साधन स्रोतको वितरण, विभेद, सामाजिक हिंसा, सामाजिक मूल्यको विविधता, सामाजिक योगदान, द्वन्द्व व्यवस्थापनका तरिकाहरू, पूर्वधानात्मक उपायहरू, पूर्व सचेतना कार्यक्रमहरू, उपचारात्मक उपायहरू होइन, शान्तिपूर्ण उपायहरू भए, सम्झौता गर्ने, वादको आधारमा सम्झौता गर्ने, यिनीहरू भए। बलपूर्वक द्वन्द्व व्यवस्थापनका तरिका, बदला, प्रतिघात, शान्तिपूर्ण नाकाबन्दी, प्रतिबन्ध, हस्तक्षेप, तनाव व्यवस्थापन। सांगठनिक वा व्यक्तिका मामिलाको सन्दर्भमा व्यक्तिको मनस्थिति, दुविधा र अनिश्चिततापूर्ण चिन्तामा रहने स्थितिलाई नै तनाव भनिन्छ। तनाव व्यवस्थापनको उपायहरू। तनाव व्यवस्थापन भनेको हामीलाई टेन्सन भयो, बोर लाग्यो भने चाहिँ त्यो तनाव हो नि त होइन। व्यक्तिगत उपाय, सांगठनिक उपायहरू। सङ्कटमा शिक्षा व्यवस्थापन र सिकाइ। सङ्कट भनेको के हो? अनिश्चित र अनपेक्षित रूपमा भयानक, खतराजनक र गम्भीर परिस्थिति नै सङ्कट हो। त्यस्तै गम्भीर अवस्था जसको नियन्त्रण असहज र नियन्त्रण बाहिरको स्थितिमा समेत रहन्छ। मानवीय र प्राकृतिक दुवै कारणको उपज हो। यो व्यक्तिगत, सङ्गठनात्मक, राष्ट्रिय र अन्तर्राष्ट्रिय गठन समेत उत्पन्न भई व्यापक र विस्तार हुने गर्दछ। सङ्कट नियमितता तथा निरन्तरता अवरोधका स्थिति हो। अब सङ्कटका प्रकारहरू यो त आफै पढ्ने, आफै सकिन्छ कि यस्तो क्वेसनहरू आयो नि त। अब सङ्कट व्यवस्थापन, अब जस्तै कसरी सङ्कट व्यवस्थापन गर्न सकिन्छ? सङ्कट आउनै नदिने, सङ्कटको यथोचित र कुशलतापूर्वक समाधान गर्ने कार्य नै सङ्कट व्यवस्थापन हो। सङ्कटको अनुगमन, पहिचान तथा प्रतिरोधका लागि तयार र सक्षमता अभिवृद्धि गर्दै सङ्कटको वैज्ञानिक व्यवस्थापन गर्ने रणनीतिक कार्य नै सङ्कट व्यवस्थापन हो भनेर बुझ्नुपर्छ है। अब यति नै हो अब यो च्याप्टरबाट आउने पढ्न पर्ने हामीले होइन। यो च्याप्टर धेरै इम्पोर्टेन्ट छ साथीहरू। यो च्याप्टरबाट तपाईँको 5 नम्बरको सोध्छ है प्रश्नहरू। 5